Civil Gua Mulfum Salmon Commodity Article Khume Hada खरिद गर्नु purchase अस कृपया please छन् 1000 कपडा 1000 cloth 1 कोरियन मुद्रा 1 खे कुकुर ओटा dog counting of piece थानुई एकाई unit थेसाङ लक्षित उपहार टार्गेट ग्रैंड प्राइज तारास अनुसार therefore so hence से 3 उमेरको वर्षगन्धा शक्ति 3 counting years of age power थारुदा फरक different सागवा स्याउ माफी एप्पल एपोलॉजी ओरेंजी सुन्तला ओरेंज उयु दूध मिल्क फोदो अंगूर ग्रेप बनाना केरा कोत फूल फ्लावर सोंगी फूल तथा फलफूल गंदा काउंटिंग फ्लावर्स और फ्रूट्स सुबाक खरबूजा वाटरमेलन फेछु चाइनीज बंदा चाइनीज कैबेज थोंग सबै गंदा बंदा खरबूजा फर्सी आदि होल बकेट काउंटिंग कैबेज वाटरमेलन pumpkins मूल पानी वाटर मेक्चु बियर फ्यांग बोतल बोतल गंदा रोक बोतल बोतल काउंट डिजीज जुसु जूस छान कप फाप भात राइस खुक सुप फानछान तरकारीहरू साइड डिश खुरुत बटुका अथवा कचौरा बोल डिश ख्वाइल फलफूल फ्रुट्स सिग्नोफुम खानेकुरा फूड पाङ रोटी ब्रेड रामेन चाउचाउ नूडल्स ख्वाजा खाजा स्नैक चोकलेट चॉकलेट आइसक्रीम आइसक्रीम योछङ अनुरोध रिक्वेस्ट अपील मेङनेङ आदेश अर्डर कमान्ड छाजु प्राय often frequently साजाङनिम साउजी बस उन्दोङवा जुत्ता स्पोर्ट्स शूज मान 10,000 मात्र 10,000 only छोम अलिकति a little फिसादा महँगो हुनु एक्सपेन्सिभ कॉस्टली काक्ता तास्नु काट्नु कम हुनु पील कट लोअर खुरदा त्यस्तो हुनु डु सो छङजाङ सुट औपचारिक लुगा सुट फर्मल वेयर हानबोक कोरियाको परम्परागत लुगा ट्रेडिशनल कोरियन ड्रेस फल कपडाको सेट गर्नु काउन्ट द क्लथ्स छङ्गाप पन्जा ग्लोभ्स याङमाल मोजा सक्स खेल्ने जोडी वस्तु गन्दा पेयर काउन्ट नेङजाङ्गो फ्रिज रेफ्रिजरेटर दे इलेक्ट्रोनिक सामान गन्दा काउन्ट इलेक्ट्रोनिक्स आइटम्स साराम मान्छे ह्युमन सोनिम पाहुना गेस्ट खोयाङ्गी बिरालो क्याट खाङ्गाजी कुकुरको बच्चा पप्पी सेङ्सन माछा फिस मारी जनावर गन्दा काउन्ट एनिमल्स फुन आदरार्थी मान्छे गन्दा काउन्ट
respect person. Wafe mudra currency money. Hengum thon paisa cash. Thongjan sikka coin. Chife note notes bill. Sinong khadu credit card. Khap khagek मूल्य प्राइस. फोजाङ हादा सादा प्याक गर्नु ऱ्याप प्याक. फाकुदा खेवान हादा साट्नु एक्सचेन्ज. वानबुल हादा पैसा लिएर फिर्ता गर्नु रिफन्ड गिभ मनी ब्याक. बुथाक अनुरोध रिक्वेस्ट. तुत अर्थ मिनिङ. फङथु खाम इन्भेलोप. खिगान अवधि पिरियड टर्म. छिनादा पार गर्नु पास क्रस. विर्यो कपडा क्लथ्स. विर्यो मेडिकल केयर. छिमा जामा स्कर्ट. फाजी प्यान्ट प्यान्ट्स. तिस्याछु सर्ट टी सर्ट. छम्फा छम्फ ज्याकेट जम्पर ज्याकेट. खुदु छालाको जुत्ता लेदर सुज. सुल्लिफ चप्पल स्लिपर. छाङ्वा बुट. मोगदोरी गलबन्दी स्कार्फ. मोजा टोपी आमा र छोरा. ह्याट मदर एन्ड सन. नेकथाई टाई नेकटाई. आङ्ग्यङ चस्मा ग्लासेस ट्याकल. सनग्लासु घाममा लगाउने चस्मा सनग्लासेस. याक्सोक बाचा प्रमिस अपोइन्टमेन्ट. थप्दा तातो हुनु हट वार्म. छोरोकसेक हरियो रङ ग्रीन कलर. पाल्गानसेक रातो रङ रेड कलर. इप्ता लगाउनु वेयर. सिन्दा लगाउनु खुट्टामा पुट अन वेयर फुटवेयर. किदा अड्किनु झुन्ड्याउनु बिस्टक ह्याङ. मेदा बाँध्नु टाई. मेदा काँधमा उचाल्नु क्यारी अन वान सोल्जर. छाक्दा सानो हुनु स्मल. छोगुम थोरै अ लिटल क्वान्टिटी.